शाहरुख ताम्रकार को बुवा शानु ताम्रकार को निधन पश्चात नम्रता श्रेष्ठले आफ्नो सामाजिक सञ्जाल में फेसबुक में लामो स्टेटस राखिन्। तत्पश्चात अहिले भने यो निधन को खबरले सामाजिक सञ्जाल तातिरहेको छ। शाहरुख ताम्रकार को नजिक का साथीभाई र आफन्तजनहरू आवाज उठाइरहेका छन्। नम्रता श्रेष्ठको भित्री पोल भित्री रहस्यहरू सबै अहिले बाहिरिएको छ। नम्रता श्रेष्ठले आफ्नो सामाजिक सञ्जालमा जति नै आफूलाई दूधको सोझो बनाउन खोज्दा पनि उनको रहस्यमय कुराहरू यसरी निस्किरहेको छ। हैसटैग मायाकै असिस्टेन्ट डिरेक्टर शान्ति तामाङले आफ्नो सामाजिक सञ्जालमा सबै भित्री कुरा खुलाएकी छिन्। जुन सुनिसकेपछि तपाईँहरूलाई पनि पक्कै लाग्नेछ कि शाहरुख ताम्रकार र शानु ताम्रकारको निधनमा नम्रता श्रेष्ठकै हात छ। शान्ति तामाङ आफ्नो फेसबुक स्ट्याटसमा लेख्छन्, सबै कुरा आफ्नो आँखाले जे देखे त्यही लेख्दैछु, किनकि मेरो नैतिकताले चुप लागेर बस्नु दिएन र म लेख्दैछु। मेरो मानव धर्मले पनि मानेन मुख बन्द गरेर बस्नु। यदि यो सबै लेखेर मलाई केही गलत हुन गएमा र केही कानुनी दायराले तानिएमा सम्बन्धित निकाय कुन हदसम्म बिक्दो रहेछ छर्लङ्ग देखिन्छ। र सिनेमा बन्नुमा सबैभन्दा ठुलो योगदान निर्माताको हुन्छ, जो निर्माता पैसा एक शब्द नबोली खन्याइरहे, विश्वास गरे कि यो सिनेमा बन्ला र बनाउँछु भनेर, तर सबैले उहाँलाई जुका भनेर चुसिरहे। यो चाहिन्छ त्यही दिए, त्यो चाहियो त्यही गरे, तर फिल्म बन्ने फङ्सन नै विचित्र देखाएर चुसिरहे। यो कलाकारलाई यहीँ राखेर काम गराउनु पर्छ भने त्यही गरे, पालेर राखे खुवाएर राखे, फलानो चाहिन्छ खोजेर त्यही ल्याइयो, भिस्कान मन परेन कामबाट निकालियो। आफ्नो पर्सनल टिस्युदेखि मसाज गरेको बिलसम्म निर्माताको हातमा थमायो, बिचरा निर्माता तिरिने रह्यो। पूजा गर्नुपर्छ काम राम्रो हुन्छ भनियो, त्यो पनि गर्यो, तर मध्यरातमा गर्ने पूजा कस्तो थियो कुन्नी भगवान् जानुस्। हरेक टिमको मान्छेलाई केही जानेको छैन, काम नै गर्नु आउँदैन भनेर तल झार्दै आफू नै जान्ने र सुन्ने बाहेक अरू सबैलाई केही नजानेको लाटो हो जस्तो महसुस गरायो, त्यो पनि सहनु बाध्य बनाइयो, त्यो पनि सही हो कामप्रतिको लगावले गर्दा। आफ्नो सहकर्मीलाई गिराएर सबैको अगाडि गाली गरेर बेइज्जती गर्यो, त्यो पनि यो आँखाले देख्यो, बिचरा चुपो लागेर सहेर बसेको पनि देखे। मायाको नाममा नौटङ्की गर्दै सबैको अगाडि चर्ती कला देखाउँदै बसेको, माया गर्ने मान्छे छेउमा बसेर टुलु टुलु हेरिरहेको पनि देखियो। साँच्चीकै नौटङ्की नै गरेको कि साँच्चीकै माया हो यो भनेर सोच्नु बाध्यता भएको पनि देखियो। सोझो मान्छेको मुखमा कतिसम्म घोचो गर्दो रहेछ मौका पायो भने मान्छेले त्यो पनि हेरियो र भोगियो। सेटमा आउने टाइमसिटको समयलाई लात मारेर 8 बजे बोलाएको छ भने 2 बजे आएर सुट स्टार्ट भएको पनि यहीँ देखे। एउटा सिन खिचेपछि सेटबाट गायब, चारैतिर खोजेर हिँड्नुपर्ने असिस्टेन्ट डाइरेक्टरहरूको बाध्यता पनि देखे। बेहोसमा स्क्रिप्ट लेखेर भोलिपल्ट सेटमा आएर यो कसरी भयो र त्यो कसरी भयो भनेर आफै समय बर्बाद गरेको पनि देखियो। निर्माताको गाडी लगेर सिधै भित्तामा ठोकेर ध्वस्त बनाएको पनि देखियो। बिचरा, त्यो गाडीको के दोष थियो र? कहिले के कहिले के एक एकवटा समस्या निकाल्दै सारा टिमको मेहनतलाई लात हानेको पनि भोगियो। यो कस्ट्युम मन परेन र लाउँदिन भनेर डिजाइनर नै बदलिदियो। यो मेकअप आर्टिस्ट भएन भनेर कम्प्लेन गर्यो, फेरि अर्को मेकअप आर्टिस्ट चेन्ज भयो। सबैमा घाटा निर्माताले नै भोगिरहेको थियो। कसैले क्रस क्वेसन गर्ने हिम्मत राखेन, किनकि काम र करियरमै दाग लाग्ला भन्ने डरले सबै गलत भएको छ भने पनि टलटल हेरिरहन बाध्य बन्यो। स्क्रिप्ट लेख्ने मान्छे नै 3-4 पैसा तिरेर हायर गरियो, तर कसैको लेखाइलाई चित्त बुझाएन। पछि फेरि आफै स्क्रिप्ट लेख्न बस्छु भन्यो, फेरि समय लम्बाउनु स्क्रिप्ट पर्खिनु पर्ने बाध्य बनायो। हरेक दिन निर्माताको पैसा गइरहेको छ, त्यो कुराको केही कदर र हेक्कानी राखेन, हरेक कुरामा हाबी भयो र हुन पनि दियो, किनकि फिल्म सकाउनु थियो, सबैलाई विगत 3 रोकिएको फिल्म थियो #माया। तर विडम्बना, एउटा कुशल कलाकारको ज्यान नै गुम्यो, एउटा तारा भगवान्लाई प्यार भयो, सायद माथि उल्लेखित सहनु नसकिने गरेर भएको अत्याचार रोक्नुलाई भगवान्ले नै सबै रोकिदियो, सबैलाई स्तब्ध बनाइदियो। झन् आज त म पशुपति गएर उहाँको बुबाको अन्त्येष्टि सकाएर घर फर्किए, एउटा परिवारमा आगो लगाइदियो, तहस नहस गरिदियो, बाबु छोराको 52 दिनको फरकमा ज्यान गयो। यदि भगवान् छ भने जसरी रोकिदियो त्यसरी अगाडि पनि बढाइदिनुहोस्। यतिकै यो कथा नसकाउनुहोस् कृपया। यदि मानवता मरेको छैन भने यो कुरामा सबैको ध्यान आकर्षण पनि होस् र केही सङ्कल्पमा पुगोस्। यो कहानी जसले लेखेको हो उसैले सबै कहानीको अन्त्य पनि गरोस्। सम्बन्धित निकायले इन्भेस्टिगेसन गर्दैछ या छैन, इन्भेस्टिगेसनको क्रममा भेटिएको शङ्कास्पद चिजहरू त्यत्तिकै हरायो कि गायब गरियो,
पैसाको छलखेल भएको हल्लाहरू सही हो या गलत हो? के साँच्चीकै नेपालको कानुन दैव जानुनकै शिकार भएको हो त? हैशटैग माया फिल्मको असिस्टेन्ट डिरेक्टरले नै यसरी सामाजिक सञ्जालमा पोस्ट गरेपछि भने अहिले सामाजिक सञ्जाल झन् धेरै तातेको छ। कारण हो, भित्री रहस्य नै यसरी बाहिरिएपछि नम्रता श्रेष्ठको कति धेरै गल्ती छ र को धेरै दोषी छ भन्ने कुरा छर्लङ्गै हुन जान्छ। अब भने दोषीले सजाय पाउनै पर्छ, किनभने यहाँ दुईजनाको ज्यान गइसकेको छ। यतिसम्म भइसक्दा पनि नम्रता श्रेष्ठले आफू सोझो पल्टिन खोज्नु भनेको चाहिँ अत्यन्तै नराम्रो हो, किनभने कलियुग नै भए तापनि अलिकति पापको पनि ख्याल राख्नुपर्ने हुन्छ। के साँच्चीकै मानवता हराएकै नै हो त? नम्रता श्रेष्ठ शाहरुख ताम्राकारसँग 3 वर्षसम्म लिभिङ रिलेसनसिपमा थिइन्। स्रोत अनुसार शाहरुख ताम्राकार र नम्रता श्रेष्ठ सँगै बस्ने गर्दथे। शाहरुख ताम्राकार त अझ हैसट्याग मायाको लागि भनेरै 3 वर्षदेखि राम्रोसँग घरमा गएका पनि थिएनन्। उनी त आफ्नो बुवा आमासँग पनि राम्रोसँग बोल्दैनथे। त्यति मात्र होइन, शाहरुख ताम्राकारले त अझ आफ्नो नजिकको निकटका केटी साथीहरूलाई समेत सामाजिक सञ्जालबाट हटाइसकेका थिए। त्यो सबै नम्रता श्रेष्ठकै आग्रहमा थियो। 3 वर्षसम्म लिभिङ रिलेसनसिपमा बसेको मान्छे आफ्नै प्रेमी, जे भए पनि अलिकति माया भन्ने कुरा त हुन्छ नै। कि नम्रता श्रेष्ठमा माया भन्ने कुरै थिएन त? मायाको त कुरै छोडिदिउँ, कि नम्रता श्रेष्ठमा अलिकति मानवता पनि नभएको नै हो त? जे भए पनि 3 वर्षसम्म कसैलाई माया गरेर कसैसँग सँगै एउटै खाटमा सुतेर सँगै खाएर सँगै बसेको मान्छेले यसरी आत्महत्या गर्दा नम्रता श्रेष्ठको पनि त मन रुनुपर्ने हो। तर उनी 52 दिनसम्म गायब नै थिइन्। र जब उनी सामाजिक सञ्जालमा आइन्, तब उनले यति लामो स्टेटस लेखिन् जहाँ उनले एक शब्द पनि उनी मेरो मिल्ने साथी थिए सम्म पनि भनिनन्। नम्रता श्रेष्ठको त्यो स्ट्याटस यस्तो थियो कि जहाँबाट हामीले थाहा पाउन सक्छौँ नम्रता श्रेष्ठ र शाहरुख ताम्राकारको बिचमा केही पनि थिएन। उनले शाहरुख ताम्राकारलाई एउटा कलाकारको रूपमा सम्बोधन गरिरहेकी थिइन् र शाहरुख ताम्राकारको बुवालाई भने वरिष्ठ कलाकारको रूपमा। स्रोत अनुसार नम्रता श्रेष्ठले शाहरुख ताम्राकारको बुवालाई बुवा नै भनेर सम्बोधन गर्ने गर्थिन्, तर अहिले भने उनी वरिष्ठ कलाकार भन्न रुचाउँछिन्। आखिर त्यो किन? शाहरुख ताम्राकारको जुन दिन निधन भयो, तत्पश्चात केही समयसम्म त्यो खबर एकदमै तातिरहेको थियो। तर जब पुलिसले एउटा सुसाइड नोट कुरा बाहिर निकाल्यो, तब भने शाहरुख ताम्राकारको निधनको कुरा बिस्तारै सेलाउँदै थियो। सेलाउँदै जाँदा शाहरुख ताम्राकारको 51 दिन भइसकेपछि जब सानु ताम्राकारको निधन भयो, तत्पश्चात भने यो कुरा फेरि बाहिरिएको हो र सामाजिक सञ्जाल तातेको हो। अब भने सायद नम्रता श्रेष्ठको बारेमा छानबिन हुन्छ होला।